हेलो एन्ड नमस्ते सबैजनालाई। कोरोना भाइरसको लकडाउनपछि भक्तपुर जिल्ला अन्तर्गत सबै ठाउँमा प्रदूषण मुक्त भएको कारण एकदम सुन्दर दृश्यहरू देख्न पाएका छौँ। लकडाउनले गर्दाखेरि अफिस अनि अर्गनाइजेसन लगायत फ्याक्ट्रीहरू पनि बन्द गरिएको छ र सडकमा गाडी तथा मोटरसाइकलहरू पनि कम गुडिएको देखिन्छ, जसले गर्दा इन्जिनबाट निस्किने नाइट्रोजन डाइअक्साइडको मात्रा हावामा कम देखिएको छ। नाइट्रोजन डाइअक्साइड यानि NO2 हाम्रो श्वासको नलीमा गयो भने हामीलाई विभिन्न थरीका रोगहरू जस्तै asthmaहरू लाग्न सक्छ। एयर पोल्युसन कम भएको कारण तपाईँ हेर्न सक्नुहुन्छ एकदमै सुन्दर र रमणीय दृश्यहरू देख्न सकिन्छ र स्वच्छ हावासँगै दिउँसो नीलो आकाश र राति चम्किला ताराहरू देखिनुको मजा पनि छुट्टै छ। हावा मात्र होइन, लकडाउनले गर्दाखेरि पानीको स्रोतहरू पनि एकदम सफा भएर आइरहेको छ। इन्डस्ट्रियल वेस्टहरू कम भएको कारण खोला तथा नदीहरू पनि पहिलाभन्दा एकदम सफा भएको छ। जसरी लकडाउनले गर्दाखेरि इकोनोमीमा नेगेटिभ इम्प्याक्टहरू आइरहेको छ, त्यसरी नै इकोलोजीमा यानि इन्भाइरोमेन्टमा सुधारहरू आइरहेको देख्न सक्छौँ हामी।